हामीले थाहा पाएको कुरा साँच्चै नै तपाईँहरूले बुझेर सबै थाहा पाएर बुझ्नुहुन्छ भने हातमा खुकुरी लिएर निस्कनुहुन्छ तपाईँ हामीलाई कत्रो धोका भएको छ तिनै नेताले नियुक्त गरेका न्यायाधीशहरू त्यहाँ गजददम्ब छन् अनि हामीले जति नै कानुन देखाएर गए पनि अनि एउटा न एउटा योड़ा बाहना लाएर मुद्दाहरू त्यसरी टङ्ग्याइएको सिद्ध्याइएको अवस्था छ नेताहरूको आफ आप आफ्नै गोजीको मान्छे बिके होइन हार्डली साक्षर छन् मान्छेहरू हिजोको युद्ध दस वर्षको त धनयुद्ध रहेछ प्रमाणित हो नि त्यो जनयुद्ध होइन त्यो धनयुद्ध थियो न्यायाधीशहरूको नियुक्तिको प्रक्रिया सुरु हुँदा हुँदै सिधै कोही जापान जाने कोही अमेरिका जाने डिलिङ उता हुने अरबौँको डिल हुने उता कम्पनीको सेयरहरूमा ट्रान्ज्याक्सन हुने टाँखा बदमासी गरेर चाहिँ तिनीहरूको सबै प्रमाणिक सङ्कलन गर मुद्दाहरू उठाऊ यिनलाई घेरा हाल भने हो नि त मैले बुझेको है मैले पनि त्यसरी नै भोट त्यो लठुवालाई त्यसरी नै भोट हाले मैले भने बेन्च देख्ने बित्तिकै यो बेन्च त जसले नियुक्ति गरेको उसैले नियुक्ति गरेर न्यायाधीशहरू छ दाइ म एक्लै परेँ सकिनँ भने तिमी उपाध्यक्षसम्म भइसकेका छौ काङ्ग्रेसको यत्रो ऐतिहासिक पार्टी अहिले जेसुकै भए पनि तिमी वचन नफेर भाइ नछोड धर्म नछाड बरु त्यो उपाध्यक्षको पद छाड टेलिभिजनको स्क्रिन फुट्ने गरेर घाँटीको नसा फुट्ने गरेर चिच्याएर जसको गाली गर्यो जसलाई गाली गर्यो चिच्यायो देश खायो बदमासो हो भ्रष्टाचारी हो, हो भन्यो उसैको आयु बढाउने गरेर आफ्नो सिबी बढाउने भुणी भर्ने काम गरेर बस्यो नियुक्ति गोजीबाट हुन्छ झोलामा होइन डोको थुङ्से बोकिन्छ नियुक्तिमा एउटा नयाँ शक्तिलाई जनमत आएको हो त्यसले दलको गठन गर्दाखेरि नै धाँधली गर्यो रासोपा बनायो निकाय सबै निगममा छ कानुन बमोजिमका निकायहरू मैले अदालतमा आएँ सर्वोच्च अदालतमा भ्रष्टाचार भयो भनिन्छ अदालतकै न्यायाधीशहरूले प्रतिवेदन बनाउँछ त्यो प्रतिवेदन लुकाइन्छ त्यो प्रतिवेदन सूचनाको हक अन्तर्गत माग्ने मान्छे म हो छैन भन्दैन दिन्न पनि भन्दैन खोज्दा फेला परेन भन्छ सूचना अधिकृत र मुख्य अधिकृतलाई कारवाही गरिपाउँ भनेर निकाय कानुन मोजिम जाने ठाउँ कहाँ छ सूचना आयो त्यहाँ जाँदा उसले के भन्छ भने छैन भनिसकेपछि माग गर्ने निवेदकलाई दिइरहनु नै परेन ल सिद्धियो काम धेरै कानुनहरू छन् बनेका छन् बने बनाइएका छन् त्यो कानुनहरू प्रयोगै हुँदैन देश कहाँनिर कानुन बनाएर लुटिएको छ राष्ट्रिय परिचय पत्रको विरुद्धमा राहदानीको सन्दर्भमा छुट्टा छुट्टै मुद्दाहरू हामीले गरिराखेका छौँ हिजो लड्नेहरू सत्र हजार मारिसकेपछि अहिले कहाँ कुन महलमा छ सहकारी समितिले प्रतिवेदन बुझायो प्रतिवेदन बुझाउने बित्तिकै ओहो रासोपालले चिट पायो भाषणै मारेर हिँड्याएको छ हाम्रो ठुला मान्छे भाषण मार्दै हिँड्याएको छ मैले चिट पाएँ भनेर अर्को ग्रुपले भन्छ फेरि होइन अब त यसलाई तान्ने मौका भयो त्यही धनराजकै कुरामा अदालतको न्यायाधीशहरू नियुक्ति हुँदा के के भएका रहेछन् करोडौँको डिल भएको भनेर प्रमाणसहित प्रमाण छ अनि यो सिन्डिकेट चलाउने त्यो सिन्डिकेट चलाएर न्यायपालिका ध्वस्त पार्ने देश बेच्ने काममा सरकारी जग्गा खाने कामहरूमा लाग्ने त्यसलाई वैधानिकता दिने वकिल र न्यायाधीशहरूको दसैँ आउँदो रहेछ त्यति बेला काम लाग्छ त्यति बेला यो सत्य र न्यायको खोजी अभियानले यो के गरे आयो टेलिभिजन बाजी पनि गर्ने तमासा गर्ने मुद्दा गर्दै गरे आएको थियो हल्लाखुबै गर्थ्यो कुरो त यसो पो रहेछ त्यति बेला थाहा बुझ्नेलाई त अहिले पनि थाहा था। छ तर कतिपय नबुझ्नेहरूलाई त्यसरी थाहा शार। हुन सक्छ त्यस कारण हामीले त्यो मुद्दाको कसीमा नै घुमाउ के अरे बाँध्दैछौँ निकाय सबै निगममा छ कानुन बमोजिमका निकायहरू मैले अदालतमा आएँ सर्वोच्च अदालतमा भ्रष्टाचार भयो भनिन्छ अदालतकै न्यायाधीशहरूले प्रतिवेदन बनाउँछ त्यो प्रतिवेदन लुकाइन्छ त्यो प्रतिवेदन सूचनाको हक अन्तर्गत माग्ने मान्छे म हो खोज्दा भेटिएन भन्छ छैन पनि भन्दैन दिन्न पनि भन्दैन हेर्नुहोस् है जालसाजी काम त्यो किनभने त्यहाँ त्यो न्यायाधीशहरूको वकिलहरूको कर्तूत छताछुल्लो छ क्या त्यहाँनिर म आफै गएँ छैन भन्दैन दिन्न पनि भन्दैन खोज्दा फेला परेन भन्छ अनि दुवै सूचना अधिकृत र मुख्य अधिकृतलाई कारवाही गरिपाउँ भनेर निकाय कानुन मोजिम जाने ठाउँ कहाँ छ सूचना आयो त्यहाँ जाँदा उसले के भन्छ भने छैन भनिसकेपछि माग गर्ने निवेदकलाई दिइरहनु नै परेन ल सिद्धियो काम ल हेर्नुहोस् छैन भनिसकेपछि खोज्दा फेला परेन भनिसकेपछि माग गर्नेलाई त दिनै परेन अरे सूचना आएको काम जबकि उसको काम के थियो भने उसलाई विभागीय कारवाहीको सिफारिस गर्नुपर्थ्यो त्यो सूचना नदिने अदालतका कर्मचारीहरूलाई स्थिति यस्तो छ मैले सिद्धिहाल्छु तपाईँहरूलाई धेरै सुनाउनु छ मैले मैले भ्याउँदिनँ तर एक दुईवटा कुराहरू अझै म कसरी जान्छु भने कानुन छ हामीसित धेरै कानुनहरू छन् बनेका छन् बनाइएका छन् त्यो कानुनहरू प्रयोगै हुँदैन अब प्रशिक्षण भन्नुभयो साथीले मेरो के काम छोडेर म आएको छु म अहिले भन्दिनँ तपाईँहरूलाई भोलि नै जानु छ काली गण्डकीको मुद्दा अब यहाँ यो पानीको अधिकारको कुरा की की के के लेख्नु भएको छ धेरै कुरा समावेश शुमा उहाँले यो प्रस्तावनामा गर्नुभएको छ यसको छलफल मेरै अफिसमा पहिला हामी एसपिजी उहाँ स्वागत जिएर म बसेरै गरे हो उहाँले यो यो तयारी गरिसक्नु भएको छ राम्रो काम गर्नुभएको छ है अनि यहाँ धेरै कुरा भएकै काम कुराहरू हामी गर्दैछौँ र म जाँदा जाँदै हिजै हामी तिन दिनसम्म बहस गरी गरिसक्यो काली गण्डकी छ नि धौलागिरीबाट बढेर बगेर आउने त्यसलाई धार्मिक नदी भनिन्छ जहाँ शालिग्राम पाइन्छ शालिग्राम तपाईँ हामीले त्यसलाई पूजा गर्छौँ त्यो गण्डकीलाई पनि विकासको नाममा हाइड्रो प्रोजेक्टहरूले त्यसलाई डाइभर्सनमा लगेर तिनाउमा झारेर पारिपट्टि लाने त्यस्तो काम गरिरहेको छ त्यसलाई हामीले मुद्दा हालेर अन्तरिम आदेशबाट रोकेका थियौँ पेसी पर्दाखेरि तिन दिन भइसक्यो बहस भएको भोलि मेरो बहसको पा जवाफ दिने पालो छ हामीले त्यसमा गहन अध्ययन गर्नु बाँकी थियो म त्यसका लागि जानु पर्थ्यो म साँच्चै पर्सि तिन गते होला भनेर हानेको थिएँ तपाईँको फोन देखेपछि अनि मैले ए आज पो हो भनेर म दौडेर आएको हो तिन गते चाहिँ म भ्याउदिनँ होला अनि मैले त्यो मुद्दामा हामी त्यसरी जाँदैछौँ यसमा थपि पनि हालौँ देश कहाँनेर कानुन बनाएर लुटिएको छ तपाईँ अहिलेसम्म तपाईँ मध्ये सबै म संयुक्त राष्ट्रसम्म पन्ध्र वर्ष काम गरेँ ह्युमन राइट्समा संसार घुमेर आएँ नागरिकताको आधारमा बनेको सामान्य पासपोर्ट लिएर अहिले तपाईँ हामीलाई राष्ट्रिय परि परिचय पत्र दबाबका साथ लिन कर लगाइएको छ त्यसमा हामीले नै मुद्दा गऱ्यौँ मेरो अभियानकै साथी रामेश्वरजीले मुद्दा हाल्नुभयो मुद्दा हालेपछि अन्तरिम आदेश हामीले जारी गराएका छौँ ए यो चाहिने कुरो हो होइन है सेवा सुविधा सरकारको पाउनुको लागि नागरिकता भए पुग्छ यो राष्ट्रिय परिचय पत्रको आवश्यकता छैन अहिले नगर भनेर अन्तरिम आदेश जारी हुँदा हुँदै पनि बर्गेलतै फोनहरू उजुरीहरू हामीले पाइराखेका छौँ ए पेन्सन पट्टा लिन जाँदाखेरि त्यही खोज्यो राष्ट्रिय परिचय पत्र मानेन अन्तरिम आदेश छ अदालतको भन्दा पनि मान्दैन भन्छ अस्ति दुई चारजना आर्मीका साथीहरूले मलाई फोन गर्नु होइन मुद्दा गरिदिनु पऱ्यो लौ न हामीलाई मानेन मैले गाली नै गरेँ मैले रिसाएरै गाली गरेँ मैले के भने ए बाबा तपाईँहरूको समस्या बुझेर हामीले यो राष्ट्रको नागरिकहरूलाई अनागमा यस्तो व्यवधान थपिएको छ यो माफियाहरूले पैसा खाने चक्कर हो क्या त्यो कुनै जरुरत छैन त्यसको त्यो राष्ट्रिय परिचय पत्र अहिले नहुँदा अहिलेसम्म नभएर भएको भा छ त कुनै जरुरत थिएन त्यो थोपरियो थोपरिसकेपछि हामीले त मुद्दा गरेर अन्तरिम आदेशै जारी गरायौँ सबै अधिराज्यभरि लागु हुने गरेर तपाईँहरू सबैलाई व्यक्तिगत रूपमा सुविधा पुग्ने गरेर अब तपाईँ त्यो आदेश भइसके पछाडि त्यो आदेश अनुसार तपाईँले पाउने देशको सु सेवा सुविधा लिन जाँदाखेरि अझै पनि दिँदैन भनेदेखि त तपाईँ पनि अलिकति तातेर आफ्नो गाँस आफैले खानलाई पर आउनु पर्यो नलाउ आउनु परेन अनि मैले भने तपाईँ आर्मीका अफिसरहरू यसो भन्नुहुन्छ या तपाईँलाई शरम लाग्दैन तपाईँलाई जहिले पनि चम्चाले खुवाउँदै हिँड्ने हो हामीहरू हाम्रो काम छ व्यक्तिगत रूपमा तपाईँहरूको समस्या छिचोलेर हिँड्नलाई भेज्छ राष्ट्रिय रूपमा त हामीले मुद्दै गरेर अन्तरिम आदेशै ल्याइसक्यौँ त तपाईँहरू किन जाग्नुहुन्न कसै कसैले एक दुईवटा मुद्दाहरू दायर गरेको अवस्था छ त्यसमा पनि हामी सामेल छौँ मानहानी मुद्दा पनि परिरहेछ हामीले हाल्नु लगाएका छौँ अनि देश यस्तो छ क्या मैले भन्नु खोजेको अनि मैले फेरि के गरेँ भने यो त भयो सेवा सुविधा लिनुको लागि राहदानीको कुरा म अर्को कुरा सुन्नुहोस् ध्यानपूर्वक सुन्नुहोस् तपाईँको पासपोर्टको म्याद सकिएको छ भने वा तपाईँले अर्को नयाँ लिनु परेको छ भने तपाईँ कम्प्युटर डिजिटल सिस्टममा जानुहोस् तपाईँले त्यही राष्ट्रिय परिचय पत्रको लागि फर्म नभर्दासम्म त्यो सिस्टमले तपाईँलाई एक्सेप्ट नै गर्दैन त्यो मैले भोगेँ मैले मुद्दा लड्दैछु मेरो सबै पासपोर्ट घरको परिवारहरूलाई कति उपचारको लागि बाहिर लानुपर्ने कि जस्तो अवस्थालाई मध्यनजर गरेर त्यो पासपोर्ट बनाउन जानुपर्दाखेरि म दारा किटेर मुठी कसेर लाइनमा बसेँ मैले निकालेँ परिवारहरूको मेरो समेत सबै त्यही प्रक्रियामा गएर जब म आफै मुद्दा लड्दैछु अनि मुद्दाबाट आदेश पनि गराएँ त्यसपछि गरेको आदेश चाहिँ अनि मैले छुट्टै मुद्दा अहिले के हालेको पनि छु भने त्यो सायद भोलि भोलि मलाई थाहा हुन्छ पेसी कहिले पर्छ छलफलको लागि बोलाएको छ त्यो मुद्दामा पनि त्यो मैले मुद्दा के हालेको छु भने तपाईँको पासपोर्ट रिन्यू गर्न वा नयाँ पासपोर्ट लागि जाँदाखेरि पनि त्यही राष्ट्रिय परिचय पत्र पाउने गरेको अवस्थालाई यो राजधानी ऐनले यसो भन्दैन राहदानी ऐनले नागरिकता मात्रै लिएर जाँदाखेरि पनि पाउने भनेको छ यसलाई तुरुन्त रोक त यो राज्य आतङ्क हो भनेर म आफै निवेदक बनेर हालेको मुद्दा विचार दिन्छ सरकारलाई छलफलको लागि बोलाएको छ हामी त्यसमा पनि लडिरहेका छौँ हेर्नुहोस् है स्थिति यस्तो छ राष्ट्रिय परिचय पत्रको विरुद्धमा राहदानीको सन्दर्भमा छुट्टा छुट्टै मुद्दाहरू हामीले गरिराखेका छौँ कानुन यसरी चल्छ यसरी चलाइन्छ अब अदालत के गर्छ अदालतमा समस्या के छ भने मैले सिद्धेँ है अदालतमा न्यायाधीशहरू त निष्पक्ष हुनुपऱ्यो नि हो कानुनमा मुझि त्यो नि न्यायाधीशहरू नियुक्त गर्ने निकाय न्याय परिषद छ हेर्नुहोस् है त्यो न्याय परिषदको उमेर पैँसठी वर्ष हो हद उमेरको हद सुन्नुहोस् है यो ते देश कस्तो छ हामीलाई कति पोल्छ होला हामीले थाहा पाएको कुरा साँच्चै नै तपाईँहरूले बुझेर सबै थाहा पाएर बुझ्नुहुन्छ भने हातमा खुकुरी ल्याएर नै सुन्नुहुन्छ तपाईँहरूले हामी अहिलेसम्म कलम चलाउँदैछौँ एकदमै यो पनि मैले बेला बेलामा भन्ने गर्छु म मा अहिंसावादी मान्छे हुँ शाकाहारी मान्छे हुँ तर पनि मेरो कलमको लडाइँले अझै पुग्दैन कि जस्तो लागेको छ यसको लागि त देशमा विद्रोहको वास्तवमा थालनी भएको छैन हिजोको युद्ध दस वर्षको त धनयुद्ध रहेछ प्रमाणित हो नि त्यो जनयुद्ध होइन त्यो धनयुद्ध थियो अहिले हिजो लड्नेहरू हिजो लड्नेहरू सत्र हजार मारिसकेपछि अहिले कहाँ कुन माहौलमा छन् तपाईँ हामी सबैलाई थाहा छ नि त्यो धनयुद्ध थियो वास्तवमा जनयुद्ध जनविद्रोह देशका लागि राष्ट्रिय लडाइँ भएको छैन त्यो बाँकी छ तपाईँ हामीले कलमको बलले यस्तै सभा सेमिनार गर्दै चेतना जोगाउँदै एउटा छुट्टै वैकल्पिक प्लेटफर्म बनाएर त्यसबाट साँच्चै नै परिवर्तन ल्याउन सकियो रक्तहीन तरिकाले भने त्यो राम्रो तर मलाई कता कता त्यसले पुग्दैन कि भन्छु हुँदैन कि जस्तो लाग्छ मलाई र रक्तहीन तरिकाले देशमा परिवर्तन ल्याउने एउटा झिल्का देखिएको थियो म आएँ त्यहाँ छोटो म यसका लागि दुई मिनट थप्छु त्यो झिल्का के थियो भने काङ्ग्रेस र कम्युनिस्टले आक्रान्त भइसकेपछि म काङ्ग्रेसबाट उठाए मान्छे हो मा म डाँड्दिनँ त पाउँदा म मा यिनीहरूलाई माफिया काङ्ग्रेस भन्छु अहिले देखिराख्नु भएको छ नि कस्ता कस्ता काङ्ग्रेसहरूको के हविगत भएको छ अनलाइन न्युजहरूमा के के आइरहेको छ तपाईँले पढ्नुभएको होला हो अहिले वैकल्पिक रूपमा तपाईँ एमाले हुनुहुन्छ होला माओवादी हुनुहुन्छ होला काङ्ग्रेस हुनुहुन्छ होला राजावादी हुनुहुन्छ होला स्वतन्त्र विचारहरू पनि हुनुहुन्छ होला त्यो आफ्नो ठाउँमा छ यसको विकल्पको रूपमा यो यो चौतिस वर्षसम्म देश लुटिएपछि एउटा नयाँ शक्तिलाई जनमत आएको हो त्यसले दलको गठन गर्दाखेरि नै धाँधली गर्यो रासोपा बनायो यसलाई यसलाई दुई मिनट सुनिदिनुहोस् है रासोपा बनाइसकेपछि बिस सिट जितेर आयो बिस हो एक्काइस एक्काइस सिट जितेर आए अब एक्काइस सिट जितेपछि के हुनु पर्थ्यो जनमत के थियो भने यो देश लुटी खाने ठुला ठगबन्धनकारी पार्टीहरूको विरुद्धमा तिमीहरूले उसको बदमासीको उत्खनन गर यिनीहरूलाई नङ्ग्याऊ तिमीहरूको पहुँच हुन्छ त्यहाँ टाखा बदमासी गरेर चाहिँ तिनीहरूको सबै प्रमाणिक सङ्कलन गर मुद्दाहरू उठाऊ यिनलाई घेरा हाल भने हो नि त मैले बुझेको है मैले पनि त्यसरी नै भोट हालेँ त्यो लठुवालाई त्यसरी नै भोट हाले हो यो मान्छे एकाएक सरकारमा गएर पाँच पाँच वर्षसम्म टेलिभिजन स्क्रिन फुट्ने गरेर घाँटीको नसा फुट्ने गरेर चिच्याएर जसको गाली गऱ्यो जसलाई गाली गर्यो चिच्यायो देश खायो बदमास हो भ्रष्टाचारी हो भने हो उसैको आयु बढाउने गरेर आफ्नो सिबी बढाउने भुडी गर्ने काम गरेर बस्यो त्यही भएन अपमान यो जनताहरूको हामीलाई कत्रो धोका भएको छ अहिले काप्रीजीलाई गाह्रो भएको छ एसपिजीलाई गाह्रो भएको छ हामी जस्ता मान्छेहरूलाई गाह्रो तपाईँ हामी सबैलाई गाह्रो भएको छ हामी वैकल्पिक खोजीमा छौँ है भनेर जाँदा ए हिजोको विकल्पको खोजी गरेकोले त त्यस्ता गरे बरु त्यही शेरबहादुर त्यही केपी ओली त्यही प्रचण्ड ठिक भनेर ओठे जवाफ आउने धेरै त्यस्ता अवस्थाहरूबाट हामी गुज्रिनुपर्ने अवस्था छ त्यत्रो त्यत्रो धोका दिएको छ अहिले हिजो मात्रै सहकारी समितिले प्रतिवेदन बुझायो प्रतिवेदन बुझाउने बित्तिकै ओहो राजोपालले क्लिन चिट पायो भाषणै मारेर हिँड्याएको छ हाम्रो ठुला मान्छे जसलाई यो देवत्वकरण गरिएको छ नि मान्छेहरू भेडा भएर भाषण मार्दै हिँडेको छ मैले क्लिन चिट पाएँ भनेर अर्को ग्रुपले भन्छ फेरि होइन अब त यसलाई तान्ने मौका भयो यसले थप पुलिसले जस्तो किसिमको अनुसन्धान गर्न सक्छ त्यसलाई समितिले पनि यसलाई अनुसन्धानको दायरामा ल्याउने भन्यो भने चाहिँ फेरि हेर्नुहोस् यस्तो किसिमको भाष्य निर्माण गरिएको छ र यसरी कानुनको उपहास शक्तिमा बस्ने मान्छेहरूले गरेका छन् र नयाँमा अर्को अर्को नयाँ के भएको छ भने काङ्ग्रेसभित्रको एकजना मान्छे है तपाईँहरूलाई भन्छु म अन्तिम घडीसम्म प्रतिनिधि सभाबाट त्यसलाई अनुमोदन नगर्दासम्म एमसिसी अनुमोदन नगर्दाको दुई चार दिन अगाडिसम्म मेरो कन्सल्टेसनमा रहने मान्छे एकजना काङ्ग्रेस केन्द्रीय समितिका धनराज गुरुङ अनि यो मान्छे त कमसेकम छ भनेर मैले सबै काङ्ग्रेस केन्द्रीय समिति समितिकै मान्छेहरू नालायक भ्रष्ट छन् मैले धेरैपटक लेखाएको छु धेरै पटक, पटक बोलेको छु कोही कोही त छ भनेर उसलाई मैले मान्थेँ एक दिन के भन्यो भने दाई म एक्लै पनि सकिनँ भने तिमी उपाध्यक्षसम्म भइसकेका छु काङ्ग्रेसको यत्रो ऐतिहासिक पार्टी अहिले जेसुकै भए पनि तिमी वचन नफेर भाइ नछोड धर्म नछाड बरु त्यो उपाध्यक्षको पद छाड उपाध्यक्षको पद छाडेर अहिले एमसिसीको विरुद्धमा तिमीले आफ्नो आवाजलाई अझै पनि मुखरित गर्न सक्छौ भने भोलिका दिनमा तिमी काङ्ग्रेसको अध्यक्ष नै हुन सक्छौ हामी बनाउला तिमी हो भोलिपल्ट त के भन्यो उसले भने एउटा अनलाइनमा न्युज आयो सबै दलका नेताहरूले सबै मान्छेहरूले एमसिसीलाई समर्थन गर्नुपर्छ भने लेख्यो अनि मैले तिमी पनि भेडाइरहेछौ भनेर लेखेको मैले अझै पनि मेट्याएको छैन यहीँ छ त्यसपछि मेरो बोलचाल छैन चा। र अहिले त्यो मान्छे जस्तो कस्तो रहेछ अहिले हेर्नुभयो होला नेपाली पेन पढ्नुभयो होला तपाईँहरूले हो के के गरे रहेछ रहेछ अँ त्यो यो बखान गरेर साध्य नै छैन कोही मान्छे यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने त्यसकारण यो सन्देशलाई यसलाई सम्प्रेषित गर्न जरुरी छ यहाँहरूले त्यो के हो भनेदेखि मैले तपाईँहरूलाई के लाग्छ मैले भन्दैछु कुनै नेता कुनै दलको केन्द्रीय समितिका मान्छेहरू नैतिकवान वान देख्नु भएको छ कुनै एउटा सिङ्गल पर्सन तपाईँ हामी जतिको मान्छे कोही पनि छैन त सबै देश बेचुवा सबै भ्रष्ट सबै एकभन्दा बढी घरबार गर्ने कसैको के बिगार्ने कसैको लुट्ने कसैको के गर्ने कानुनको नजरमा सबै आरोपी अपराधीहरू छन् अपराधी भन्नलाई अदालतबाट घोषित हुनु पर्यो त्यस कारण आरोपीहरू भन्छौँ कोही पनि मान्छे कुनै पनि दलको त्यो दलको मेनिफेस्टो अनुसार सिद्धान्तले त धेरै राम्रो कुराहरू छ नि म धेरै राम्रा कुराहरू छन् उहाँहरूसित तर त्यसको प्रयोगमा त्यस्तो भएको छैन कोही पनि मान्छेको तिला छैन त्यसकारण यसको विकल्प खोजिने बेलामा विकल्पले एउटा धोका दिइराखेको छ त्यो तेस विकल्पसित पनि त्यो धोकालाई चिर्न पनि तपाईँ हामी सबै सजग भएर लाग्नु जरुरी छ त्यो लागु पर्छ र अदालतमा के हुन्छ सबै कुराहरू यावत भनि नसक्नु छ त्यही धनराजकै कुरामा अदालतको न्यायाधीशहरू नियुक्ति हुँदा के के भएका रहेछन् करोडौँको डिल भएको भनेर प्रमाणसहित प्रमाण छ भनेर लेखेको ले छ त्यो अनलाइन मिडियामा थपेको छ थपेको छ कहाँ अमेरिका गएर डिल गर्ने सहकारी लुटेर स्वास्नीलाई डिभोर्स गर्ने अमेरिका लगेर राख्ने अहिले त मलाई बिहान मात्र एउटा खबर के आएको छ भने सान सानफ्रान्सिस्कोमा तिन मिलियनभन्दा पनि बढी को एसेट्स घरहरू किनिएको छ भन्ने खबर मलाई आयो मलाई भने म त्यसै बोल्न सक्दिनँ मलाई प्रमाण चाहिन्छ प्रमाणको आधारमा बोल्ने मान्छे हो म मां तर यो आउँछ भनिहाल्छु कोही पनि नेताहरूले ने सबैले ने विदेशमा सम्पत्ति जम्मा गरेर राखेको अवस्था मुद्दा पऱ्यो मुद्दा सार्वजनिक सरकारको मुद्दा ल्याउँदाखेरि दुईवटा कुरा हुन्छ हेर्नुहोस् है काली गण्डकीको पनि सार्वजनिक सरकारकै मुद्दा हो हाम्रै साथीहरूले राखेका हुन् त्यो राख्दाखेरि कमसेकम कतिपय मुद्दामा पाँच हजार कतिपय मुद्दामा पाँच सय रुपियाँ दस्तुर राख्नुपर्छ हामीले कनिकुथी दुःख गरेर अध्ययन गरेर ए राष्ट्रमा यो दोहन भएको छ मुद्दा लगेपछि हुँदो के रहेछ भने अब के त्यो उखान त म भन्न चाहन्न अहिले तपाईँहरू सबैलाई मलाई अप्ठ्यारो लाग्छ हामीले मुद्दा गर्ने अनि यो सिन्डिकेट चलाउने त्यो सिन्डिकेट चलाएर न्यायपालिका ध्वस्त पार्ने देश बेच्ने काममा सरकारी जग्गा खाने कामहरूमा लाग्ने त्यसलाई वैधानिकता दिने वकिल र न्यायाधीशहरूको दसैँ आउँदो रहेछ हामीले हालिदिएपछि त झडिया झिकाउनु पऱ्यो अनि झडिया झिकाउँदाखेरि त त्यो सबै माफिया त्यो प्रोजेक्ट चलाउने कम्पनी चलाउने व्यापारीहरू सबैले त्यो भयभरका वकिलहरू पालेर ब तिन दिन भइसक्यो बहस गरेको त्यो मुद्दामा भोलि पनि सिद्धिन्छ सिद्धिन्छ थाहा छैन पच्चिस तिस चालिसजना वकिलहरू उताबाट लै यो नदी बेचेको ठिक छ त्यसलाई डाइभर्सनमा लगेर उता लगिएको हो क्या त्यो वास्तवमा त्यो हिम नदी हो त्यसलाई गर्न पाइँदैन त्यो एकदम पवित्र नदी हो त्यसलाई जस्ताको तस्तै छोड्नुपर्छ भन्ने कानुनका धेरै अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूसँग हामी लडिराखेका छौँ र अब यो मैले सिद्ध्याएँ है साथीहरू यस्तो कुरामा मुद्दा गरेर आउँदाखेरि अदालत के गर्छ त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि नियुक्ति गोजीबाट हुन्छ झोलामा होइन डोको थुङ्से बोकिन्छ नियुक्तिमा तपाईँहरू पत्याउनुहुन्न र अझै डोको थुङसेमा पनि परिणत केमा परिणत भएको छ भने न्याय परिषदको मिटिङ चल्दा चल्दै न्यायाधीशहरूको नियुक्तिको प्रक्रिया सुरु हुँदा हुँदै सिधै कोही जापान जाने कोही अमेरिका जाने डिलिङ उता हुने त्यही त लेखाएको छ मिडियाहरू अरबौँको डिल हुने उता कम्पनीको सेयरहरूमा ट्रान्ज्याक्सन हुने तपाईँहरू इमेजिन गर्नु त्यसलाई सोच्नु देश यसरी एकदमै स्वतर बनाइएको छ कानुनको सहारामा कानुन परिचालन गर्ने पदीय हैसियतमा बस्ने मान्छेहरूले सांसदहरूले मन्त्रीहरूले नेताहरूले त्यस कारण मैले भने नि अहिंसावादी मान्छे हो अरू त कुरा गर्न मलाई मन मला लाग्दैन तर यिनीहरूलाई त कठोरभन्दा कठोर त्यस्तो किसिमको कारवाहीमा जाँदाखेरि पनि कम्ती हुन्छ देश त्यसरी सिद्ध्याइएको छ त्यसरी बिगारिएको छ काहीँ केही ठाउँ छैन यहाँ सार्वजनिक सरकारको मुद्दाहरू पर्छन् मुद्दा पर्यो अब जस्तै हिजै मुद्दा थियो एउटा त्यो हिजो के मुद्दा थियो तपाईँलाई भन्नुहोस् है त्यहाँ विज्ञको कुरा पनि लेख्नु भएको छ विज्ञहरूको कदर गर्ने आदि इत्यादि पशुपतिमा त्यो पशुपति विकास कोषमा विज्ञहरू नियुक्ति गर्ने कानुन छ क्या अनि नेताहरूको आफआफ्नै आप गोजीको मान्छे विज्ञ होइन हार्डली साक्षर छन् मान्छेहरू त्यस्ता मान्छे नियुक्ति गरिएकोमा अस्ति मुद्दा परेको थियो हिजै मात्रै थियो हाई कोर्टमा म मलाई लौ उभिनु मात्रै होइन आइदिनु पऱ्यो भने साथीहरूले म गएँ मैले <laughs> भने बेन्च देख्ने बित्तिकै यो बेन्च त जसले नियुक्त गरेको उसैले नियुक्त गरेका न्यायाधीशहरू छ भाइ यो हुँदैन कि हटाओ भने मैले होइन तपाईँ आउनुभएको चाहिँ कानुनले त ठाउँै छैन कानुनले त ठाउँ छैन त अब बिग् भने चाहिँ बिज्ञ त चाहियो नि कम्तीमा स्नातक गरेको हुनु पऱ्यो संस्कृति पर्यटन सम्बन्धी मान्छे ज्ञाता मान्छे धर्म सम्बन्धी ज्ञाता मान्छे चाहिन्छ कि त्यसको लागि त्यो भनेको त्यो त्यसपछि पनि दस वर्षको अनुभव भन्छ फेरि त्यो केही पनि छैन बहस गरियो मजाले आनन्दसित न्यायाधीशहरू सुतेर बस्छन् अन्तरिम आदेश जारी गरेन यसलाई अग्राधिकार राखेर रा, फाइनल पेसी गर्ने भनेर राखेको छ कुनै पनि सार्वजनिक सरकारको मुद्दा पर्दाखेरि न्यायाधीशहरू त्यो सार्वजनिक मुद्दा गर्नुपर्ने सरकारको जग्गा खाने हिनामिना गर्ने नेताहरू तिनै नेताले नियुक्त गरेका न्यायाधीशहरू त्यहाँ गजदम्ब छन् अनि हामीले जति नै कानुन देखाएर गए पनि अनि एउटा न एउटा बाहना लाएर मुद्दाहरू त्यसरी टङ्ग्याइएको सिद्ध्याइएको अवस्था छ त्यसकारण कारण मैले सिद्ध्याएँ साथीहरू हामी के जानकारीमा लियौँ भने तपाईँ हामीले चाहेअनुसारको सामान्य कानुनहरू सामान्य कानुन बनाउनु जरुरी छ उद्योग धन्दाहरू यहाँ खोल्नु पऱ्यो त्यस्तो कानुनमा प्राथमिकता दिने कानुनहरू ल्याइनु पर्यो हो मलाई बयालिस सालमा जस्तो लाग्छ वैदेशिक रोजगार ऐन आउँदाखेरि मैले सिद्ध्याएँ साथीहरू तपाईँलाई काम लाग्ने कुरा भन्दैछु बयालिस सालमा जस्तो लाग्छ वैदेशिक रोजगार ऐन एकचालिस कि बयालिस हो बयालिसै जस्तो लाग्छ मलाई त्यो ऐन आउने बित्तिकै यो मान्छे बेच्ने कानुन बन्दै बन्दैछ भनेर भन्ने मान्छे हो त्यति बेला हामीलाई उल्लु बनाइ अहिले मान्छे बेचिएको छ कि छैन युवा शक्ति जति सबै बाहिर पठाइएको छ कृषि प्रधान देश तपाईँ हामी गाउँतिर जाँदाखेरि हामीले खेती गरेर पढेको त्यही आर्जनबाट पढेको अनि यहाँसम्म आउन सक्ने भएको त्यो खेतबारीहरू बाँझो भएर छिर्न गाह्रो जङ्गल छ मान्छे बुढाबुढीहरू औषधोपचारको लागि अस्पताल ल्याउने मान्छेहरू छैन त्यहाँ कालगतिले मर्दाखेरि मान्छेहरू वास्तवमा मलामी जाने मान्छेहरू छैनन् यसरी सिद्ध्याइएको छ त्यसकारण कारण कानुन छ त्यो कानुनलाई परिमार्जन गर्ने तपाईँ हामीले हो तपाईँ हामीले परिमार्जन गर्न सक्ने समूहको सिर्जना गराउनु जरुरी छ हामीले त्यो एउटा सचेतना सबैलाई फैलाउन जरुरी छ त्यस्तो कानुन बनाउन सकिन्छ बिरामी हुँदाखेरि बिखरहित फलफुल खान पाइयोस् तरकारी खान पाइयोस् तपाईँ हामीले फलफुल खान्छौँ तरकारी खान्छौँ सबै बिसाल्छौँ यो देश यति नाकाम छ नि यतिसम्म गर्छ बिरामीले फलफुल खाने औषधि पनि छैन त्यस्तो व्यवस्थापन पनि छैन यो सा सामान्य कुराहरू गर्न सकिन्छ अहिले अनलाइनमा कत्रो प्रचार चर्चा प्रचार हुन्छ तपाईँहरू कति फसिराख्नुभयो होला विश्वास गरेर पैसा किन्नुहुन्छ त्यो केही के पनि हुँदैन कानुनको परिपालन सही ढङ्गले काहीँ पनि भएको छैन यी सबै सामान्यदेखि ठुला ठुला संवैधानिक तहसम्मका कानुनहरूलाई हामीले बनाउन सक्ने वातावरण सिर्जना गर्न जरुरी छ देश जोगाउनको लागि अहिले कानुन छ भएको कानुन त्यो हात्तीको देखाउने दाँत जस्तो हो यिनीहरूले दण्डहीनतामा त्यो कानुनलाई प्रयोग हुन दिएका छैनन् तपाईँ हामीलाई दासै बनाएको अवस्था छ धेरै कुराहरू थिए मैले सेयर गर्ने मेरै अनुभव मात्रै तपाईँलाई सेयर गर्दाखेरि पनि ए साँच्चै हो देश त यस्तोको छ त भन्ने जस्तो हुन्छ मैले अलिकति मात्रै छेउ मात्रै बताएँ यहाँहरूलाई म अहिले धेरै समय लिन चाहिँ जागरण केमा हुनु पऱ्यो हाम्रो हाम्रो भने सबै मान्छेहरूमा यो काङ्ग्रेस र कम्युनिस्टहरूले अहिलेसम्म देश हितको काम नगरेकै हो कुन चाहिँ नेताले गरेका छ भने त्यसरी नरिसाइकन एकदमै भलाकुसरीकै माध्यमबाट पनि हामीले त्यसलाई प्रमाणित गर्दै मान्छेहरूलाई एउटा नयाँ विकल्पको खोजीमा ल्याउन जरुरी छ त्यसका लागि तपाईँहरूको सचेतना फैलाउने काम तपाईँहरूले गर्न जरुरी छ गरौँ हामीहरू सबै साथीहरू मिलेर आफ्नो आप डेस्कबाट हामी गर्दैछौँ उहाँहरूले जसरी आज गर्नुभयो हामी त मुद्दै लडिराखेका छौँ अनि हामी हामी जस्ता साथीहरू जुटेर यसलाई अलिकति परिष्कृत रूप ल्याएर तपाईँहरू पनि जाग्नुभयो कसैलाई नेपालीहरू अरूलाई पनि जगाउनु भयो भने यसले एउटा ठुलो रूप धारण गरोस् गर्न सकोस्